नमस्कार दर्शक बृन्द, इश्यू अफ द डे मा स्वागत छ। आजको यस इश्यू अफ द डे को अंकमा हामी एक हप्ता भित्र अन्तर्राष्ट्रिय स्तरमा निकै चर्चा पाएका महत्त्वपूर्ण र रोचक सामग्रीका साथ उपस्थित भएका छौं। यो साता पानामा पेपर्सबाट चर्चित पानामाको कानूनी परामर्श संस्थान मोजाक फोन्सेकाको गोप्य दस्तावेज सार्वजनिक भएको घटनाले निकै चर्चा पाइरहेको छ। दस्तावेजका अनुसार अरबौं रुपैयाँको कर छलीमा संलग्न हुनेहरूमा विश्वका बहालवाला राष्ट्र प्रमुख, सरकार प्रमुख, विभिन्न ख्याति प्राप्त राजनीतिज्ञ, व्यापारिक घराना, कलाकार, खेलाडीदेखि निकै चर्चित व्यक्तिहरूको नाम उल्लेख गरिएको छ। करोडौंको संख्यामा रहेका दस्तावेजहरू सार्वजनिक भए लगतै कतिपय राष्ट्रको राजनीतिक तथा सामाजिक क्षेत्रमा हलचल मचिएको छ। त्यस्तै यस साता मानव अधिकारवादी संस्थान एमनेस्टी इन्टरनेसनलले विश्वमा बढेको मृत्युदण्डको घटनालाई आधार मानेर एक प्रतिवेदन सार्वजनिक गरेको छ। त्यस प्रतिवेदनमा संस्थानले सन् 2015 विश्वमा मृत्युदण्डको सजायमा उल्लेखनीय वृद्धि भएको जनाएको छ। यी र यस्ता समसामयिक तथा रोचक घटनाहरूको सामग्री आजको इश्यू अफ द डेमा। सुरुमा यस साता खुब चर्चा पाएको पानामा पेपर्स लिकबाट। 1 करोड भन्दा बढी कर दस्तावेज चुहावटले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगीदेखि विश्वका अन्य चर्चित नेता र खेलाडी समेत संयोगको पोल खोलेको छ। योसँग विश्व आर्थिक अनियमितता सम्बन्धमा नयाँ बहस सुरु भएको छ। अन्तर्राष्ट्रिय खोजी पत्रकार संघ मार्फत संसारभरका सञ्चार माध्यममा सार्वजनिक गरिएको दस्तावेजले शक्तिमा रहेकाहरूले कतिसम्म आर्थिक नियमलाई उल्लङ्घन गर्दा रहेछन् स्पष्ट देखिएको छ। एक रिपोर्ट। नेतादेखि कलाकार र खेलाडीसम्मले अर्बौं डलरको सम्पत्ति लुकाउन गरेको सौदाबाजीलाई पनामा लिक मार्फत पर्दाफाश गरेको हो। यी दस्तावेजको जाँचमा सहभागी 100 भन्दा बढी मिडिया समूहले गरेको इतिहासकै सबैभन्दा ठूलो जाँच अभियानलाई मूर्त रूप दिँदै विश्वका हजारौँ सम्पत्तिवालाको पोल खोलेको छ। यस जाँचमा लगभग 140 राजनीतिक हस्तीहरूको सम्पत्तिसँग जोडिएको डरलाग्दो सौदाबाजीलाई उजागर गरेको छ। यो जाँचमा परेका राजनीतिक हस्तीहरूमा 12 त वर्तमान राष्ट्र प्रमुख रहेका छन्। यति ठुलो सङ्ख्यामा सम्पत्तिमा भएको सौदाबाजीको बारेको विवरण जर्मन अखबार सुर्छे जितुङ्गले एक अज्ञात स्रोतबाट प्राप्त गरेको हो। यस खोजलाई अन्तर्राष्ट्रिय खोजी पत्रकार सङ्घ आइसिआइजे मार्फत संसारभरका सञ्चार माध्यममा सार्वजनिक गरिएको हो। आइसिआइजेले जनाएअनुसार यस जाँच मार्फत विभिन्न देशमा रहेका 2,00,000 भन्दा बढी प्रतिष्ठानबाट 1,15,00,000 भन्दा बढी दस्तावेज प्राप्त भएका थिए। चुहिएका दस्तावेज पनामाको विधि फर्म मोजाक फोन्सेकाबाट आएका हुन्। यस फर्मका विश्वका 35 भन्दा बढी देशमा कार्यालय रहेका छन्। जुन जुन व्यक्तिबारे यस दस्तावेज मार्फत नाम सार्वजनिक भएको छ त्यसले ती व्यक्तिको राजनीतिक र व्यक्तिगत जीवनमा असर पर्ने देखिएको छ। दस्तावेजको सूचीमा विश्वका चर्चित नेताहरू, खेलाडीहरू, विश्व फुटबल महासङ्घका पूर्व पदाधिकारीहरू समेत रहेका छन्। आइसिआइजेले जनाएअनुसार यी दस्तावेजमा चिनियाँ राष्ट्रपति सी जिनपिङका परिवारको विदेशी कम्पनीसँग सम्बन्ध रहेको खुलासा भएको छ। सी आफैले देशभित्र भ्रष्टाचार विरुद्ध कडा अभियान चलाइरहेका बेला यी दस्तावेजमा उनका परिवारको नाम मुछिन पुगेको छ। पनामा पेपर काण्डका कारण आइसल्यान्डका प्रधानमन्त्रीले राजीनामा दिइसकेका छन् भने बेलायतका प्रधानमन्त्री राजनीतिक अप्ठ्यारोमा परेका छन्। पुटिन, सी, शरीफ, च्यान, मेसी, बच्चन तथा राय जस्ता चर्चित नामलाई हेर्दा यो खुलासा सन् 2010 विकिलक्स प्रकरणभन्दा ठुलो हुने देखिएको छ। विकिलक्स प्रकरणमा अफगानिस्तान तथा इराक युद्धमा अमेरिकी सेनासँग जोडिएका 2,50,000 कूटनीतिक पत्र सार्वजनिक भएका थिए। उता मोसाक फोन्सेकाले यस खुलासालाई अपराधको संज्ञा दिएको छ। उसले यसलाई पनामामाथिको एक प्रकरणको हमला भएको पनि बताएको छ। कम्पनीका संस्थापक रेमन फोन्सेकाले केही राष्ट्रहरूलाई मोसाक फोन्सेकाले कम्पनीहरूलाई आकर्षित गर्न टक्कर दिएको मन नपरेपछि यस्तो गरेको प्रतिक्रिया दिएका छन्। पछिल्लो प्रकरणले विश्वमा पुँजीवादको नाममा कसरी राज्य संयन्त्रलाई समेत प्रभावमा पारेर सम्पत्तिको दोहन र अनियमितता गरिन्छ भन्ने पर्दाफाश भने निश्चित रूपमा गरेको छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफूमाथि लागेको भ्रष्टाचारको आरोपलाई ठाडै अस्वीकार गरेका छन्। पानामा पेपर्सले निकालेको सूचीमा आफ्नो नाम सबैमाथि परेकोमा रुष्ट हुँदै राष्ट्रपति पुटिनले आफ्नो विरोधीहरूको रुसलाई अस्थिर बनाउने चाल रहेको आरोप लगाएका छन्। पानामा मोजाक फोन्सेका नामक कानुनी कार्यालयबाट करोडौं कर छली सम्बन्धी दस्तावेज सार्वजनिक भएपछि पहिलोपटक बोल्दै पुटिनले पश्चिमा राष्ट्रहरूले रुसको एकता र स्थिरताबाट त्रसित भएर उक्त कदम चालिएको बताएका छन्। कर छली प्रकरणमा आफूलाई व्यक्तिगत रूपमा आफूलाई फसाउने चाल नाकम भएपछि आफ्नो सहयोगी र साथीहरूलाई फसाउन सो काम गरिएको टिप्पणी गरेका छन्।
उक्त दस्तावेजमा पुटिनको लामो समयदेखि सहयोगी रहेका उनका मित्र सर्गेई रोल्दिगुन र उनका दुई संस्थामाथि कर छलीको आरोप लगाइएको छ। आर्थिक रूपमा विश्वमै भएका कर छली सम्बन्धी यस दस्तावेजले आर्थिक क्षेत्र मात्र नभए हरेक देशको राजनीतिक तथा सामाजिक क्षेत्रमा समेत तरङ्ग पैदा गरिदिएको छ। पानामा पेपर्स लिकपछि एमनेस्टी इन्टरनेसनलले हालै सार्वजनिक गरेको मृत्युदण्ड सम्बन्धी जानकारी तर्फ लागौं। सन् 2015 विश्वमा मृत्युदण्ड सम्बन्धी सजायमा उल्लेखनीय वृद्धि भएको तथ्य अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थान एमनेस्टी इन्टरनेसनलले जनाएको छ। सन् 2014 तथ्याङ्क भन्दा यो वर्ष झण्डै दोब्बर संख्यामा रहेको यो संस्थानले जनाएको छ। साथै उक्त संस्थानले यसरी दोब्बर संख्यामा वृद्धि हुनु मानिसको बाँच्न पाउनु पर्ने अधिकार विरुद्ध रहेको भन्दै चिन्ता समेत व्यक्त गरेको छ। एक रिपोर्ट। गत वर्ष विश्वव्यापी रूपमा नै मृत्युदण्डमा वृद्धि भएको एमनेस्टी इन्टरनेसनलले जनाएको छ। गत वर्ष मात्र 1634 मानिसलाई मृत्युदण्ड दिइएको छ। यो तथ्याङ्क गत वर्षको तुलनामा झण्डै दोब्बर हो। गत वर्ष भएका मृत्युदण्डमध्ये 89% मृत्युदण्ड इरान, पाकिस्तान र साउदी अरबियामा भएका छन्। एमनेस्टीले सार्वजनिक गरेको तथ्याङ्कमा चीनलाई समावेश गरिएको छ। चीनमा 1000 बढीलाई मृत्युदण्ड दिइएको हुनुपर्छ। तर मृत्युदण्ड सम्बन्धी सूचनालाई गोप्य राखिने भएकाले मृत्युदण्डबारे चीनको आधिकारिक तथ्याङ्क पाउन गाह्रो छ। मृत्युदण्डको संख्या बढिरहेको बताइएका बेला संसारका बहुसंख्यक देशले पूर्ण रूपमा मृत्युदण्ड अन्त्य गर्ने कानून बनाएका छन्। फिजी, मदागास्कर, कङ्गो, ब्राजिभिली, टुरेनिमले सन् 2015 मृत्युदण्ड दिने आफ्नो कानूनमा परिवर्तन गरेका छन्। त्यस्तै मङ्गोलियाले पनि एक नयाँ अपराध संहितालाई पारित गरेको छ। सो संहिता यही वर्षको अन्तदेखि लागू हुनेछ। एमनेस्टीका अनुसार विश्वमा सबैभन्दा बढी संख्यामा मृत्युदण्ड दिने राष्ट्र चीन हो, जहाँ सन् 2015 हजारौँ मानिसलाई मृत्युदण्ड दिइएको छ। चीनमा पछिल्ला वर्षमा मृत्युदण्डको संख्यामा कटौती भएको नयाँ सङ्केत देखिएको तर मृत्युदण्डबारे हुने गरेका गोपनीयताले सो तथ्यलाई पुष्टि गर्ने आधार भने नदेखिएको जनाइएको छ। इरानमा गत वर्ष 977 जनालाई मृत्युदण्ड दिइएको थियो। मृत्युदण्ड पाउने अधिकांश मानिस लागू औषधसँग सम्बन्धित थिए। सन् 2014 इरानमा 714 जनालाई झुन्ड्याइएको थियो। अपराध गर्दा 18 वर्ष नपुगेका कम्तीमा 4 जनालाई पनि मृत्युदण्ड दिइएको रिपोर्टमा उल्लेख गरिएको छ। यसैबीच मृत्युदण्डलाई प्रतिबन्ध गरेको पाकिस्तानले फेरि सदर गरेको छ। सन् 2014 डिसेम्बरमा पेसावरको एउटा विद्यालयमा आतंककारीले आक्रमण गरी 150 जना विद्यार्थी र शिक्षकको हत्या गरेपछि मृत्युदण्ड दिन पाउने कानूनलाई सदर गरेको हो। पाकिस्तानमा गत वर्ष 326 फाँसी दिइएको एमनेस्टीको प्रतिवेदनमा उल्लेख छ। सन् 2014 तुलनामा साउदीमा मृत्युदण्ड 76% वृद्धि भएको छ। गत वर्ष यहाँ 158 फाँसी दिइएको थियो। अधिकांशको टाउको गिडेर हत्या गरिएको थियो भने केहीलाई सेनाले गोली ठोकिएको थियो भने बाँकीलाई सार्वजनिक स्थलमा कुटपिट गरी मारिएको थियो। विश्वभर मृत्युदण्ड दिने मुलुकहरूमा अमेरिका 5 स्थानमा रहेको छ। तर गत वर्ष 28 जनालाई झुन्ड्याइएको तथ्याङ्क सन् 1991 पछिकै थोरै हो। इजिप्ट र सोमालिया लगायतका केही देशमा फाँसीको संख्यामा व्यापक वृद्धि भएको एमनेस्टीले जनाएको छ। गत वर्ष मृत्युदण्डमा भएको वृद्धि डरलाग्दो छ। एमनेस्टीका महासचिव सलिल सेट्टीले भनेका छन्, मृत्युदण्डलाई अन्त्य गर्न पनि सेट्टीले आग्रह गरेका छन्। एमनेस्टी इन्टरनेसनलको यो मृत्युदण्ड सम्बन्धी सामग्री पछि लागौँ छिमेकी मुलुक भारततर्फ, जहाँ मुसलमान बाहुल्य रहेको राज्य जम्मू कश्मीर, जहाँ इतिहासमै पहिलो पटक महिला मुख्यमन्त्रीको रूपमा मेहबुबा मुफ्तीले पदभार ग्रहण गरेको सम्बन्धी प्रसङ्गबाट। भारतको द्वन्द्वग्रस्त राज्य जम्मू कश्मीरले पहिलो पटक नयाँ मुख्यमन्त्री पाएको छ। कश्मीरकी चर्चित महिला नेत्री मेहबुबा मुफ्तीले मुख्यमन्त्रीको रूपमा सोमबार शपथ लिएकी हुन्। राजनीतिक, आर्थिक सुरक्षा लगायतका जटिल समस्याहरूको सामना गरिरहेको भारत शासित कश्मीरले महिला मुख्यमन्त्रीको आगमनसँगै नयाँ विकास धारको अपेक्षा समेत गरेको छ। भलै त्यो त्यति सहज चाहिँ छैन। एक रिपोर्ट। भारत शासित काश्मीरको पुरानो राजनीतिक दल पिपुल्स डेमोक्रेटिक पार्टी पीडीपीको प्रमुख नेता रहेकी मुफ्ती मुख्यमन्त्री बनेकी हुन्। राज्यमा दोस्रो ठूलो दल भारतीय जनता पार्टी बीजेपीको समर्थनमा मुफ्ती मुख्यमन्त्री बनेकी हुन्। बीजेपी केन्द्रको सत्तारूढ दल पनि हो। 56 मुफ्तीलाई राज्यपाल एएन बोहराले शपथ ग्रहण गराएका थिए। बीजेपीका एक नेता उपमुख्यमन्त्री रहनेछन्। भारत शासित काश्मीरका वर्तमान मुख्यमन्त्रीका पिता मुफ्ती मोहम्मद सहितको 3 अघि क्यान्सरको कारण मृत्यु भएपछि उक्त राज्यमा राष्ट्रपति शासन लागू गरिएको थियो। बुबाको मृत्यु भएपछि पार्टीको अध्यक्षको जिम्मेवारी सम्हाल्दै आएकी मुफ्ती मुख्यमन्त्रीको दावेदार पनि थिइन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले मुफ्तीलाई बधाई दिँदै उनको कार्यकालमा जम्मू कश्मीरमा शान्ति र विकासको लक्ष्य हासिल हुने अपेक्षा गरेका छन्।
मुख्यमन्त्री मुफ्ती सन् 1996 जम्मू कश्मीरको राजनीतिमा सक्रिय छिन्। मुस्लिम राजनीतिज्ञ भए पनि उनी र उनको दललाई उदारवादी धारको पार्टी भनेर चिनिन्छ। भारत शासित काश्मीरको पहिलो मुख्यमन्त्री बनेकी मुफ्तीलाई आतंकवाद, सीमापार तनाव, आर्थिक समस्या र बढ्दो रोजगारीलाई सम्बोधन गर्ने चुनौती रहेको पनि बताइएको छ। भारतबाट पाकिस्तान विभाजन भएसँगै काश्मीरको समस्या उठान भएको हो। करिब 300 वर्षको ब्रिटिस उपनिवेशबाट मुक्त हुने क्रममा भारतले विभाजन र कहिले सुल्झन नसकेको काश्मीर समस्या झेल्नु पर्यो। काश्मीरकै कारण भारतले वर्षेनी अर्बौं रकम सैन्य क्षेत्रमा अनुत्पादक रूपमा खर्च पनि गर्नु परेको छ। मानवीय क्षतिले भारतलाई विश्वमै अप्ठ्यारो अवस्थामा पनि पुर्याइदिएको छ। काश्मीर समस्या समाधानमा कडा धारको मानिएको भारतको वर्तमान मोदी सरकारप्रति भारत र पाकिस्तान दुवैतर्फका काश्मीरी जनतामा भय र त्रासको अवस्था छ। झनै मोदीको बीजेपीको काश्मीर राज्य इकाइले मुफ्ती सरकारलाई समर्थन गरेपछि काश्मीर समस्या थप ओझेलमा पर्ने त होइन भन्ने चिन्ता पनि बढाएको छ। भारतले काश्मीर समस्यालाई अन्तर्राष्ट्रियकरण गर्न पनि मानिरहेको छैन। पाकिस्तान तयार भए पनि भारत सरकारले दुई देश बीचको मामिला भन्दै पन्छिने गरेको छ। प्राकृतिक रूपमा अति सुन्दर र विविध सम्भावना बोकेको काश्मीर क्षेत्रको दीर्घकालीन समाधानको लागि भारत र पाकिस्तान दुवै लचक हुनुको विकल्प छैन। भारत शासित काश्मीरकी वर्तमान मुख्यमन्त्री मुफ्तीलाई नयाँ जिम्मेवारीसँगै यावत चुनौती र अवसरहरू पनि थपिएका छन्। यी राजनीतिक सन्दर्भहरूपछि विश्वमा रोचक तथा अनौठा आविष्कार र घटनाक्रमतर्फ लागौं। एक व्यक्तिको 1300 छोरा छोरी हुन्छ भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ यो कसरी सम्भव छ भनेर। तर हो दर्शक बृन्द, यस्तै घटनाको रहस्य खुलेको छ अमेरिकाका एक हुलाकीको। 87 वर्षका एक अमेरिकी पुरुषले हलचल पैदा गरिदिएका छन्। हुलाकीको जागिरबाट अवकाश लिएका ती वृद्ध एक दुई होइन 1300 बच्चाका अवैध बाउ रहेको खुलासा भएको छ। एक रिपोर्ट। अमेरिकाको टेनेसी राज्यको नेसभिलेमा बस्ने ती वृद्ध अहिले आफै गम्भीर रोगबाट थलिएका छन्। जवानीको जोशमा आफूले धेरै महिलासँग यौन सम्बन्ध कायम गरेको उनले अन्तत स्वीकारेका पनि छन्। तर आफूसँगको सम्भोगबाट कति महिलाले कति बच्चा जन्माए भन्ने गणना आफूसँग नभएको उनको प्रस्तुति छ। 78-80 दशकमा मानिसहरू यौन सम्बन्धका बेला गर्भनिरोधक साधनको प्रयोग गर्ने भन्ने थिएन। त्यसैले हुन सक्छ ती ह्यान्डसम तथा धूर्त हुलाकीको जालमा परेर धेरै महिलाहरू यौन सम्पर्क कायम गरी गर्भवती भए। उनी जवानीका दिनमा निकै ह्यान्डसम तथा आकर्षक थिए। आफूप्रति जो कोही केटीहरू भुतुकै हुने गरेको र कतिजनासँग यौन सम्पर्क कायम गरे भन्ने कुरा आफैलाई हेका नभएको उनी बताउँछन्। तर पाप धुरीबाट कराउँछ भन्ने उखानले अन्तत प्रमाणित हुने मौका पायो। उनको यो कर्तुतको पर्दाफास भयो। यी पूर्व हुलाकीको त्यो कर्तुत तब पर्दाफास भयो जब न्युयोर्कका एक पुरुषले आफ्नो पिताको खोजी गर्न सुरु गरे। उनले यो मामिलामा प्राइभेट जासुस तथा जाँचकर्ता सिड रोएको सहयोग लिए। त्यसपछि ती यौन पिपासु हुलाकीको पोल खुल्यो। जासुसलाई यो तथ्य पत्ता लगाउन पुरै 15 वर्ष लागेको छ। ती हुलाकीको क्षेत्रमा जन्मिएका र अहिलेसम्म पनि पिताको पत्तो नभएका अवैध सन्तानहरूको डिएनएको नमुना ती वृद्धको नमुनासँग परीक्षण गराउँदा मेल खाएको छ। ती वृद्धको डिएनएसँग मेल खानेहरूको संख्या 1300 पुगिसकेको र यो संख्या अझै बढी हुन सक्ने अनुमान गरिएको छ। यी 1300 बच्चाका बाबुको प्रसङ्गपछि अब लागौं एक आविष्कारको प्रसङ्ग। महिलाका लागि अस्थायी गर्भनिरोधक अनेक विधि छन्। सुईदेखि लिएर पिल्स अनि पाठेघर तथा पाखुरामा राख्ने समका उपकरण र कन्डम पनि। तर पुरुषका लागि भने अस्थायी गर्भनिरोधक साधनको रूपमा कन्डमको विकल्प अहिलेसम्म छैन। यस्तोमा पुरुषहरू आफूहरूको लागि पनि कन्डमको विकल्पका रूपमा नयाँ गर्भनिरोधक साधनको व्यग्र प्रतीक्षामा हुनु स्वाभाविकै हो। पुरुषहरूको यही प्रतीक्षाको घडी समाप्त गर्दै वैज्ञानिकहरूले पुरुषका लागि पनि महिलाको 3 महिना सङ्गिनी सुई जस्तै अस्थायी गर्भनिरोधक सुईको आविष्कार गरेका छन्। एक रिपोर्ट। पुरुषका लागि विकसित गरिएको यो गर्भनिरोधक सुई एकपटक लगाएपछि कन्डम नलगाइकन 1 वर्षसम्म ढुक्कसँग सहवास गर्न सकिनेछ र त्यस्तो सुई लगाएको पुरुषसँग 1 वर्षभित्रमा सहवास गर्ने महिलामा गर्भ रहने छैन।
अमेरिकाको पारा सिमन फाउन्डेसनका वैज्ञानिकहरूले यस्तो पुरुष गर्भनिरोधक सुईको आविष्कार गरेको बताइएको छ। शोधकर्ताहरूले खरायोमा यो सुईको परीक्षण गर्दा त्यसले सकारात्मक नतिजा दिएको र त्यस्तो सुई लगाएको भाले खरायोले एक वर्षसम्म पोथीलाई गर्भिणी बनाउन नसकेको पाइएको छ। अमेरिकाको इलिनोइस विश्वविद्यालयका प्राध्यापक डोनाल्ड वालरले खरायोमा गरिएको परीक्षणका क्रममा प्राप्त नतिजा आशा गरिएको भन्दा उत्कृष्ट रहेको बताएका छन्। खरायोमा प्रयोग भएको यो सुईलाई परिष्कृत गरी मानिसका लागि गर्भनिरोधक सुईको रूपमा समेत प्रयोग गर्न सकिने विश्वास शोधकर्ताहरूको छ। वैज्ञानिकहरूले उक्त पुरुष गर्भनिरोधक खोपलाई भेसल जेलको नाम दिएका छन्। अब छिट्टै मानिसमा यसको परीक्षण सुरु गर्ने उनीहरूको भनाइ छ। यस सम्बन्धी शोध बेसिक एन्ड क्लिनिकल फाउन्डेसन जर्नलमा प्रकाशित रहेको छ। जापानका वैज्ञानिकहरूले 16 वर्ष पुरानो मुसाको मृत कोषबाट क्लोनिङ प्रविधि अप्नाई उस्तै शरीर र व्यवहार भएको स्वस्थ मुसा तयार पारेका छन्। मृत कोषबाट पुनर्जीवन सृजना गरिएको वैज्ञानिक जगतमै यो पहिलो पटक हो। एक रिपोर्ट। विज्ञान जगतलाई चकित पार्ने र नयाँ आशा पैदा गर्ने उक्त वैज्ञानिक परीक्षण जापानको कोबे सहर स्थित जीवशास्त्र विकास केन्द्रका वैज्ञानिकहरूको एक टोलीले गरेको हो। यस सफल परीक्षणले अस्तित्वको खतरामा परेका जनावरहरूका प्रजातिको संरक्षण गर्नेदेखि लोप भइसकेका प्रजातिहरूलाई चिहानबाट उठाई पुनर्जीवन प्रदान गर्ने कार्यसम्मको सम्भावना जन्माएको बताइन्छ। परीक्षणमा डाक्टर वाकायामाको टोलीले 16 वर्ष पहिले मृत्यु हुनासाथ -20 डिग्री सेल्सियस तापक्रममा सङ्कलन गरिएको मुसाको दिमागको कोषलाई प्रयोग गरेको थियो। वैज्ञानिकहरूका अनुसार त्यति कम तापक्रममा राखिएपछि मृत शरीरका कोषहरू चिसोले जम्ने क्रममा नै नाश भइसक्छन्। तर डाक्टर वाकायामाले कोष तन्तुहरूलाई पिस्ने प्रक्रिया अप्नाई चिसोले जन्मेको मृत कोषभित्र अझै सुरक्षित अवस्थामा रहेको न्युक्लियसलाई छुट्याएर निकाल्ने तरिकाको आविष्कार गरे। यो आविष्कारमा मृत अवस्थामा पनि न्युक्लियसभित्र सुरक्षित रहेका वंशाणु तथा डिएनएलाई पुनः क्रियाशील बनाउन बाटो खुला भएको छ। यस अघिसम्म चिसोले जमेर रहेको कोषलाई पगालेर क्लोनिङ गर्न कठिन हुने धारणा वैज्ञानिकहरूले बताउँदै आइरहेका थिए, किनभने उनीहरूको तर्क थियो बरफका मणिहरूले डिएनएलाई नष्ट गर्छ र जापानी वैज्ञानिकहरूले बरफमा जमेर रहेको मृत मुसोलाई पगालेर त्योसँग रहेको मस्तिष्क तन्तुमा रहेको कोषभित्रको न्युक्लियस सङ्कलन गर्न सफलता प्राप्त गरे। त्यसपछि उनीहरूले न्युक्लियस झिकेर डिएनए रहित पोथी मुसाको डिम्ब कोषमा उक्त न्युक्लियस राखिदिए। मृत कोषबाट निकालेर ल्याइएको न्युक्लियसभित्रका डिएनएहरू निष्क्रिय थिए। तिनीहरूलाई क्रियाशील तुल्याउन वैज्ञानिकहरूले डिम्बलाई विद्युतीय झट्का दिए। अचम्मको कुरा, मृत कोषको न्युक्लियस पाएको डिम्बभित्र जैविक प्रक्रिया सुरु हुन थाल्यो। डिम्ब कोष विभाजित हुँदै कोषहरूको संख्या थपिँदै त्यो भ्रूणमा विकसित भयो। प्रयोगशालामा तयार पारिएको त्यस भ्रूणलाई केही दिनपछि वैज्ञानिकहरूले जीवित र स्वस्थ पोथी मुसाको गर्भाशयमा 16 वर्ष पहिले मृत मुसाको दुरुस्त स्वरूप वा क्लोन थियो। जापानी वैज्ञानिकहरूले मृत मुसाको कोषबाट स्वस्थ क्लोन तयार पार्न सफलता प्राप्त गरेपछि लोप भइसकेका जनावरहरूको पनि क्लोन तयार गरी उनीहरूलाई पुनर्जीवन दिन सकिन्छ भन्ने विचार विज्ञान जगत उठ्न थालेको छ। उनीहरू अहिले लाखौं वर्ष पहिले नै लोप भएको हात्तीको हाराहारीको भीमकाय म्यामोथ नामकको जनावरलाई पुनरागमन गर्न सकिन्छ भनी सोच्न थालेका छन्, किनकि ती जनावरहरूको अवशेष पृथ्वीको बरफले ढाकिएका स्थानहरूमा बरफसँगै जमेर रहेको हुन सक्ने सम्भावना छ। मृत मुसाको शरीरको कोषबाट क्लोन तयार गर्न सफलता प्राप्त भएबाट त्यस्तो क्लोन मृत मानिसको पनि तयार गर्न सकिन्छ कि भन्ने विचार अहिले उठ्न थालेको छ। जापानी वैज्ञानिकहरूको यो आविष्कारको प्रसङ्गपछि अब लागौ अन्तिम प्रसङ्ग। पृथ्वीमा जीवन छ किनभने जीवन अनुकूल वायुमण्डल छ अनि पानी पनि छ। जीवनको लागि वायुमण्डल हुनु जरुरी पनि छ। लामो समयदेखि मानिसले पृथ्वी बाहेक ब्रह्माण्डका अन्य स्थानमा समेत जीवन भएको हुन सक्ने अनुमान गर्दै आएका छन्। हेरौँ यो रिपोर्ट। 19 शताब्दीमा खगोल शास्त्रीहरूले पनि चन्द्रमामा बुद्धिमान प्राणीहरू हुनुपर्दछ भन्ने सोच राखेका थिए, तर पछि भएका वैज्ञानिक अनुसन्धानहरूमा चन्द्रमामा बुद्धिमान प्राणी त के कुनै पनि जीव छैन भन्ने पत्ता लाग्यो। चन्द्रमामा वायुमण्डल नै छैन र पानी पनि छैन भन्ने प्रमाणित नै भयो। त्यति हुँदाहुँदै पनि एपोलो अन्तरिक्ष अभियानबाट चन्द्रमामा पुगी
पृथ्वी फर्केका अन्तरिक्ष यात्रीहरूलाई केही समयसम्म सुरक्षित क्षेत्रमा राखिएको थियो ताकि उनीहरूका साथमा अन्तरिक्षबाट कुनै खतरनाक जीवाणुहरू पनि आए नआएको निर्कल गर्न सकियोस्। चन्द्रमामा जीवनको चिन्ह नभेटे पनि वैज्ञानिकहरू निराश भएका छैनन्। उनीहरूको पक्का विश्वास छ ब्रह्माण्डमा कुनै न कुनै क्षेत्रमा जीवन छ र त्यो जीवन हाम्रो जस्तो वा हाम्रो भन्दा पनि उन्नत हुन सम्भव छ। अझ वैज्ञानिकहरू त कतिसम्म विश्वास गर्छन् भने हाम्रै सौर्यमण्डलमा पनि पृथ्वीको जीवनको सुरुवातकालको जस्तो जीवन रहेको हुने सम्भव छ। यद्यपि अहिलेसम्म यसबारे कुनै ठोस प्रमाण र तथ्यहरू हासिल हुन सकेको छैन। सोही विश्वासको आधारमा वैज्ञानिकहरू निरन्तर रूपमा अध्ययन अनुसन्धानमा पनि लागिपरेका छन्। यसै क्रममा पृथ्वी बाहिर समेत जीवन हुन सक्ने एउटा सम्भाव्य स्थानको रूपमा हाम्रै सौर्यमण्डलको एक विशाल ग्रह शनिको उपग्रह टाइटन र बृहस्पतिको उपग्रह युरोपामाथि वैज्ञानिकहरूको दृष्टि परेको छ। तीमध्ये पनि बढी सम्भावनायुक्त रूपमा टाइटनलाई लिएको छ। वैज्ञानिकहरूले टाइटनमा जीवनको सम्भावना देख्नुको प्रमुख कारण चाहिँ त्यहाँ पृथ्वीमा जीवनको सुरुवात रहेको जस्तो वायुमण्डल हुनु नै हो। त्यहाँ पृथ्वीमा अहिले विद्यमान रहेको जस्तो विस्तृत र विकसित जीवनको सम्भावना न्यून छ किनकि पृथ्वीको वर्तमान वायुमण्डल जस्तो प्रकृतिको वायुमण्डल हाल त्यहाँ विकसित भइसकेको छैन। तर वैज्ञानिकहरूको विश्वास छ कि पक्कै पनि टाइटनमा जीवन कुनै न कुनै रूपमा रहेको हुनुपर्दछ। त्यहाँको जीवन हाम्रो पृथ्वीको जस्तो विकसित रूपमा नहुन सक्छ तर त्यहाँ ब्याक्टेरिया लगायत अति सूक्ष्म जीव जीवाणुको रूपमा जीवनको अस्तित्व पक्कै हुनुपर्छ। वर्तमान अवस्थामा टाइटनको वायुमण्डल पृथ्वीको हालको वायुमण्डल भन्दा नितान्त भिन्न छ। तर वैज्ञानिकहरूको विश्लेषणमा सृष्टिको प्रारम्भिक कालमा पृथ्वीमा रहेको र टाइटनमा हालको वायुमण्डलको स्वरूप एकै किसिमको रहेको हुनुपर्छ। अझ पृथ्वीमा जीवको उत्पत्ति हुँदा पनि पृथ्वी र टाइटनको वायुमण्डलमा खासै भिन्नता नरहेको वैज्ञानिकहरू बताउँछन्। टाइटनलाई सुन्तला रङको बाक्लो बादलले ढाकेको वैज्ञानिकहरूले बताएका छन्। यसको वायुमण्डल पृथ्वीको भन्दा 10 गुणा बढी बाक्लो छ। यस्तो बाक्लो वायुमण्डल भएको अहिलेसम्म थाहा भएकोमा सौर्यमण्डलभित्र यही एउटा मात्र उपग्रह रहेको छ। बाक्लो सुन्तला रङको बादलले ढाकिएका कारण टाइटनको सतहमा के छ भन्ने थाहा पाउन त्यही नै गई अनुसन्धान गर्नुको विकल्प छैन भन्छन् वैज्ञानिकहरू। पृथ्वीको जस्तो जीवनको अस्तित्वको लागि भने टाइटन अहिले अत्याधिक चिसोका कारण अनुपयुक्त छ तर भविष्यमा यो अवस्था फेरिन पनि सक्छ भन्ने कुरामा वैज्ञानिकहरू आशावादी छन्। उनीहरूले के कुरा प्रमाणित गरिसकेका छन् भने हरेक ब्रह्माण्डीय पिण्डहरूको निश्चित आयु हुन्छ र ऊर्जा सकिँदै गएपछि हरेकको अस्तित्व पनि समाप्त हुँदै जान्छ। हाम्रो सूर्यको आयु पनि निश्चित रहेको कुरा वैज्ञानिकहरूले पत्ता लगाइसकेका छन्। सूर्यमा रहेको ऊर्जा सकिँदै जाने क्रममा अरबौँ वर्ष पछाडि सूर्यको आकार अहिलेको भन्दा 50 गुणा ठुलो हुने र रातो तारामा परिणत हुने भविष्यवाणी वैज्ञानिकहरूले गरेका छन्। उनीहरूको गणनामा त्यस बेलामा पृथ्वीको सतहको तापक्रम अति नै बढ्नेछ जसले गर्दा यहाँको जीवनको अस्तित्व नै समाप्त हुनेछ। तर ठिक त्यही समयमा नै टाइटनको तापक्रम भने जीवनका लागि अनुकूल हुनेछ। आजको लागि इस्यु अफ द डे यति नै। थप न्युजका लागि वेबसाइट www.news24nepal.tv हेर्नु होला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेको लागि बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।